काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अध्ययन नगरिकन साइकल लेन नबनाउने बताएका छन्। शनिबार विश्व साइकल दिवसको अवसरमा आयोजना गरिएको साइकल र्याली कार्यक्रममा बोल्दै मेयर शाहले महानगरमा साइकल लेन बारे अध्ययन गरिने बताएका हुन्। जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुन सक्छ। बाहिरतिर चाहिँ साइकल लेन भनेको छुट्टै हुन्छ, फुटपाथ जस्तै बार लगाएको हुन्छ, अनि बल्ल सेफ फिल गर्छ किनभने साइकलको स्पिड कम हुन्छ, गाडीहरूको स्पिड बढी हुन्छ, एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर त्यसको लागि अध्ययन गरिसकेर डिटेलमा हुनु पऱ्यो, सबै सेफ फिल गर्नु पऱ्यो। सेफ चाहिँ हाम्रो सेफ्टी चाहिँ फर्स्ट इस्यु हुनुपर्छ जस्तो लाग्छ सबैभन्दा अगाडि। त्यो पछाडि साइकल भनेको त हाम्रो पेट्रोलियमको बचत पनि हो, प्लस हेल्दी पनि हुन्छ। जस्तै प्रेसर र सुगरको सबभन्दा राम्रो औषधि नै साइकल हो, जगिङ हो, त्यस्तो कुराहरूलाई अगाडि बढाउनु पर्छ। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले 32.5 किलोमिटर साइकल लेन बनाएको बताए। उनले ललितपुर महानगरले बनाएको साइकल लेनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने प्रतिबद्धता समेत जनाए। अहिलेसम्म ललितपुर महानगरपालिकाले नेपाल साइकल सोसाइटीको सहयोगमा, प्राविधिक सहयोगमा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनायौँ सुख दुःख गरेर। त्यसको चाहिँ ठिकै छ, इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल स्पेसिफिकेसन मिट गरेन होला, त्यो आफ्नो ठाउँमा छ। तर अब हामी यसमा चाहिँ इम्प्रुभ गर्दै जान्छौँ भन्ने एउटा प्रतिबद्धता मैले यहाँ समक्ष व्यक्त गरेँ, नम्बर वान। नम्बर टूमा चाहिँ अहिले हामीले यो ललितपुर महानगरपालिकामा चाहिँ 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरमा पर्छ। यसको अन द राइट अन द लेफ्ट गर्दाखेरि चाहिँ 15.8 किलोमिटर यसको टोटल लम्बाइ हुन आउँछ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनुको निमित्त एभ्रिथिङ हेज बिन डन, टेन्डर सेन्डर सबै भइसकेको छ। मेयर महर्जनले ललितपुर महानगरभित्र बागमती करिडोरमा पर्ने सडकमा साइकल लेन बनाउने बताए।